कम्युनिजमबाट उहाँहरू चिउत हुनुभयो, लेखेर मात्रै भएन व्यवहारमै चिउत हुनुभयो नि त। त्यस कारणले उहाँहरू सच्चिनुपर्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा राष्ट्रिय सभाका विपक्षी दलका नेता खिमलाल भट्टराई। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेलाई एकता या गठबन्धनका लागि प्रस्ताव गरेको छ। उसले 3वटा शर्त सहित नेकपा एमालेलाई प्रस्ताव गरेको हो। पहिलो शर्त उसको छ, जुन नेकपा यस पार्टीलाई दलको मान्यता दिनुपर्ने भन्ने प्रस्ताव र अर्को जुन मुद्दा दर्ता गरेको छ अदालतमा त्यसलाई फिर्ता गर्नुपर्ने र पार्टी विभाजनको बारेमा या पार्टी फुटको बारेमा आत्मा आलोचना गर्नुपर्ने, यी 3वटा शर्त सहित पार्टी एकता गर्न सकिने या गठबन्धन गर्न सकिने नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ताले यो बताउनु भएको छ। त्यसो भए अहिले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बीचमा एकता या गठबन्धन हुने सम्भावना कतिको छ, यो विषयमा विशेष कुराकानी गर्छौं। र पछिल्लो समय जुन पार्टी विभाजन भए पछाडि दुई पार्टीका नेताहरू बीच एकअर्कामा आरोप प्रत्यारोप चलि नै रहेको छ। अब जुन स्थानीय तहको निर्वाचनले यी दुवैवटा पार्टीलाई जुन किसिमको एउटा सन्देश दिएको छ, यसबाट पनि अब मिल्नुको विकल्प छैन भन्ने किसिमको सन्देश बाहिर आइरहेका छन्। नेकपा एमालेले पनि जुन 5 दलीय गठबन्धनसँग स्थानीय तहको निर्वाचनमा अगाडि बढिरहँदाखेरि जुन परिणाम हासिल गर्यो, यसबाट पनि नेकपा एमाले अब वामपन्थीहरूको एकता या गठबन्धन गर्नुपर्ने मोडमा पुगेको कतिपय नेताहरूको विश्लेषण छ। तर अध्यक्ष केपी शर्मा ओली भने एक्लै अगाडि बढ्नुपर्ने त्यो अडानमा हुनुहुन्छ। आज हामी पार्टी जुन नेकपा एमाले पार्टी अब चुनावी तालमेलका लागि या भनौँ या वाम गठबन्धनको लागि अगाडि बढ्छ कि प्रदेश र संघीय निर्वाचनमा एक्लै अगाडि बढ्छ, यो विषयमा कुराकानी गर्छौं। यावत सरकारका काम कारबाही, नेकपा एमालेको आगामी रणनीति कस्तो छ र अबको बाटो विशेष गरी कसरी अगाडि बढ्छ नेकपा एमाले, यो बारेमा विशेष कुराकानी गर्छौं। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुन्छ? ठीक छ। सिधा प्रश्न गरेँ यहाँलाई मैले। अब बाहिर आए अनुसार नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा शर्त सहित तपाईहरुलाई पार्टी एकता या गठबन्धनको लागि प्रस्ताव गरेको छ। पहिलो शर्त उसको दलको मान्यता दिनु पर्यो उसलाई। दोस्रो तपाईहरुले अदालतमा मुद्दा हाल्नु भएको छ, त्यसलाई फिर्ता गर्नु पर्यो। तेस्रो भनेको तपाईहरुले जसरी हिजो पार्टी फुटको बारेमा आत्मआलोचना गर्नु पर्यो भन्ने उसको ती शर्तहरू छन्। ती शर्त मानेर नेकपा एमाले पार्टी एकता गर्नको लागि आज तयार छ? अब यो तपाईले यहाँ अहिले भन्नुभयो, मैले पनि बाहिर अलिकति सुनेको थिएँ, दिउँसो मात्रै। तर यो औपचारिक रूपमा हाम्रो पार्टीलाई कुनै जानकारी पनि छैन र उहाँहरूले जे शर्त भन्नुभएको छ, यी शर्तहरू पार्टीको लागि स्वीकार्य हुन्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा त उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनमा गम्भीर रूपमा चाहिँ नि उहाँहरूले अपराध गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनका प्रति, पार्टीप्रति, पार्टी नेकपा एमाले प्रति र देशको राजनीतिमा उहाँहरूले गम्भीर अपराध गर्नुभयो र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने गरी उहाँहरू आफ्नो सरकारलाई ढालेर, आफ्नो सरकारलाई चाहिँ नि सत्ताच्युत बनाएर आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँहरूले पार्टीका विरुद्धमा चाहिँ नि जुन भूमिका खेल्नुभयो र हिजो चुनाव लड्दै गर्दाखेरि चाहिँ जोसँग प्रतिस्पर्धा गरेका थियो एमालेले, जुन मान्यताको साथमा, जुन राजनीतिक एउटा मूल्यको साथमा चाहिँ नेकपा एमालेले जोसँग प्रतिस्पर्धा गरेका थियो र उसैसँग गएर मिलेर चाहिँ नि उहाँहरूले आफ्नो सरकार किराउने काम गर्नुभएको छ, पार्टीलाई धोका दिने काम गर्नुभएको छ। यो स्थितिमा उहाँहरू कांग्रेसको पुच्छर बनेर उहाँहरू हिँडिरहनु भएको छ। कांग्रेसले के दिन्छ र खान पाइन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू लागिरहनु भएको छ। अहिले उहाँहरूलाई चाहिँ अब पार्टीको मान्यता दिने अनि उहाँहरूले जे शर्त अहिले तपाईले सुनाउनु भयो त्यो फर्मल्ली त हामीले जानकारी छैन। तर उहाँहरूले भनेको भनाइ नि कम्युनिस्ट एकता गरौँ या एमालेसँग पहिला हाम्रो जे जस्ता के एकता फर्केरलाई स्वीकार गरेर पार्टी एकता गरौँ, हाम्रो पार्टीलाई पार्टीको मान्यता दिनुस् न भन्न उहाँहरूले चाहिँ नि त्यो गम्भीर अपराध जुन गर्नुभयो त्यो अपराध स्वीकार गर्दा भइहाल्यो नि। अपराध स्वीकार गरेर फर्किँदा भइहाल्यो नि। एकता अहिले उहाँहरूलाई किन चाहिएछ? तपाईहरुले 3वटा शर्त मान्दिनु पर्यो नि त उहाँहरुका।
पार्टीलाई पार्टीको किन मान्यता किन दिनुपर्छ, यता जब यता आउनै छ, पार्टी एकता गर्ने हो भने। यता एमालेमा आउनै छ भने के पार्टी मान्नु पर्यो त? खुर्क आयो भइहाल्यो नि, हामीले अपराध गऱ्यौँ गल्ती गऱ्यौँ भनेर आउँदा भइहाल्यो नि। अनि उहाँहरूले त तिनवटा तपाईँहरूले गल्ती स्वीकार गर्नु पर्यो, अदालतमा हालेको मुद्दा फिर्ता गर्नु पर्यो, अनि तपाईँहरूले चाहिँ जुन पार्टीको मान्यता दिनु पर्यो क्या, तीनवटा काम गर्नु यो सब जनतालाई झुक्याउन खोजेको कुरा होला। जनता झुक्किनेवाला छैन। उहाँहरू चाहिँ के मान्यता दिने? उहाँहरू के मान्यता दिन लायक हुनुहुन्छ र मान्यता दिनु? स्थानीय तहको निर्वाचनमा 20 सिट ल्याउनु भएको छ, पार्टी दर्ता भएको छ सिट ल्याउनु निर्वाचन आयोगमा। एउटाको पुच्छर समाएर उहाँहरू अलिअलि चाहिँ उभिने कोसिस गर्नु भएको छ भने अब उहाँहरू एक्लै भएको भए के हुन्थ्यो हालत, त्यो सबैले बुझेकै कुरा छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले जुन शर्त, यो शर्तबन्दी केही जरुरी नै भएन नि। जब एमालेमै आउन छ भनेदेखि उहाँहरू के त पार्टी बनाएर अनि के वार्ता गरेर अनि के लिन खोज्नु भएको छ फेरि यताबाट? कुरो चाहिँ त्यस्तै आयो होइन। हिजो तपाईँहरू पनि नेकपा एमाले जुन किसिमको स्थानीय तहको निर्वाचनमा परिणाम हासिल गर्यो, हामीले जे हासिल गर्यौँ, यो दुईटोको लागि घाटा भयो। अब नाफा हुने हिसाबले जौन त एकता गरेर भन्ने उहाँहरूको प्रस्ताव हुन सक्छ। यो सबै कुरामा चाहिँ नि माधव कुमार नेपालले सिधै चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर कुरा गर्दा भइहाल्यो। गल्ती भयो, गल्ती स्वीकार गर्नु पर्यो नि। उहाँहरूले आफ्नो सरकार गिराउने जुन अपराध गर्नुभएको छ, यो आफ्नो सरकार गिराउँदाखेरि कुनै व्यक्ति विशेषको कुरा छैन। यो केपी शर्मा ओली वा नेकपा एमालेका कोही नेता विशेषको कुरा होइन। यो उहाँहरूले देशलाई नै धोका दिनुभयो। आज चाहिँ समयको बर्बादी भइरहेको छैन, अहिलेको सरकारले त केही गर्न सकिरहेको छैन भने अब चाहिँ यो देशप्रति जुन एउटा अपराध गर्नुभयो, जुन एउटा गद्दारी भयो हो, त्यसप्रति त प्रायश्चित हुनु पर्यो नि। उहाँहरूले गर्ने कुरा हो यो। कारण पो के छन् र? तपाईँहरूका विचार मिल्छन्, सिद्धान्त मिल्छन्, बाटो यही हो, लक्ष्य एउटै हो, के मिल्दैन एकता नगर्ने? अब अहिले केही पनि नमिल्ने, अहिले के मिल्छ तपाईँ भन्नुहोस्? उहाँहरू आफ्नो सरकार गिराएर काङ्ग्रेससँग गएर जोडिएर केही पद लिएर उहाँहरू चित्त बुझाइरहनु भएको छ। तपाईँहरूको नमिल्ने केही देखिँदैन। हाम्रो सामनेमा त देश छ, हाम्रो सामनेमा जनता छ, नमिल्ने त्यही नै भइहाल्यो नि। उहाँहरू आफ्ना लागि चाहिँ कुर्सीको कुरा गरिरहनु भएको छ, केही सीमित पदहरूको कुरा गरिरहनु भएको छ। हामी देशको कुरा सोचिरहेछौँ, हामी जनताको कुरा सोचिरहेछौँ। अनि उहाँहरू संविधानको कुरा गर्नुहुन्छ, उहाँहरू देशको कुरा गर्नुहुन्छ, उहाँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, यो हामीले बचायौँ। संविधानले यही भन्छ त, आफ्नो सरकार गिराएर अनि काङ्ग्रेसको पुच्छर हुन भन्छ। नत्र भने संविधान ध्वस्त हुने वाला थियो अरे नि त। कसरी ध्वस्त हुन्छ? तपाईँहरूले संविधान अहिले जोगियो त? कसरी जोगाउनु भयो त? अहिले जोगियो भन्दै हुन्छ, जोगेको हुन्छ नि त। कसरी? चुनाव हुनु भनेको संविधान ध्वस्त गर्नु हो त? के चुनाव अहिले मङ्सिरमा हुँदैन? हिजो चुनाव गऱ्यौँ हामीले, त्यो संविधान ध्वस्त भयो? केपी शर्मा ओलीले हिजो चाहिँ चुनावको नै घोषणा गर्नुभएको थियो। उहाँले चुनावमा जाउँ भन्नुभएको थियो, देशलाई एउटा निकास दिनको लागि। देशको चाहिँ विकास अवरुद्ध हुने स्थिति भयो। देशको अहिलेको मूल स्पिरिट भनेको विकास। तपाईँहरूले पनि त विघटन गरिदिएर एउटा जुन एउटा चाहिँ संसदमा नभएको अधिकार प्रयोग गर्नु भएको त हो नि। फेरि संसदै चल्न नसक्ने, सरकारै चल्न नसक्ने, संसद चल्न नसक्ने, अनि देशलाई चाहिँ विकास र समृद्धिमा लैजानु पर्ने छ, उहाँहरूले कामै गर्न दिनु भएन। सरकार त स्पिडमा हिँड्न चाहिरहेको थियो, विकास र समृद्धिको बाटोमा, राष्ट्रिय स्वाधीनताको बाटोमा। अनि उहाँले भनेको चाहिँ हिजो तपाईँहरूले दुईवटा कुरा, एउटा संविधान उहाँहरूले अपराध गर्नु भएन, उहाँहरूले अपराध गर्नु भएन। तपाईँ सुन्नुहोस्, अब गरौँ। आज यो चाहिँ यो सरकार बनेको करिब 1 वर्ष भयो होइन? आजसम्म एउटा शिलान्यास गर्यो यो सरकारले? हाम्रो सरकार हुँदाखेरि केपी शर्मा ओली शिलान्यास मात्रै गर्दै हिँड्नु भन्ने उहाँहरूको आरोप छ। कहाँ शिलान्यास? तपाईँले त नि धरहरा कसले ठड्याएको, रानी पोखरी कसले बनाएको, काठमाडौँको सडक चिल्लो कसले बनाएको, हिलो र धुलो मुक्त कसले बनाएको, रेल कसले ल्याएको? त्यो त जो प्रधानमन्त्री बन्नेवाला छन् भन्नुहुन्छ उहाँ। कसरी जो प्रधानमन्त्री आज गरेर देखाउनु पर्यो नि। आज उहाँहरूको काम भनेको अब काठमाडौँका सरकार फुटाल्ने हो, सडकहरू चाहिँ सडकहरूमा खाल्टा बनाउने हो। उहाँहरूले गर्नुहुन्छ, मर्मत पनि गर्नुहुन्न उहाँहरू। कुराले चिउरा बिचरा तपाईँको चाहिँ नि अहिले फोहोर मैलाको स्थिति के हो? त्यो चुनाव पनि हाम्रो बाध्यताले, हामीले चाहिँ नि दबाब दिएको कारणले उहाँहरू गर्न बाध्य हुनुभयो। निर्वाचन आयोग र हाम्रो प्रेसरको कारणले उहाँहरू गर्न बाध्य हुनुभएको उहाँहरूको रहर थियो र उहाँहरूले टार्न खोजिरहनु भएको थियो नि। उहाँहरूले के भन्नु भएन, एकैचोटि 3वटै चुनाव गरौँ पनि भनेर भन्नुभयो नि त। त्यस कारणले यो सब चाहिँ यो नेकपा यस पार्टीको चाहिँ म यसमै अझै प्रश्न गरेँ। उनीहरूको लक्ष्य, उनीहरूले भने अनुसार चाहिँ हामीले हाम्रो जुन किसिमको लागि सरकार गठन गरेका थियौँ त्यसको लक्ष्य पुरा गर्यौँ, किनभने संविधान र उहाँहरूले भन्नुभएको संसदलाई पूर्णकालीन जोगाउने विषयमा अब पक्का-पक्की भइसक्यो। अब फेरि पनि नेकपा एमाले यी शर्त मानेर आउँछ भने पार्टी एकता गरौँ, किनकि हाम्रो विचार सिद्धान्त मिल्छ भन्दा त ठिकै हुने होइन र? उहाँहरूले चाहिँ नि यो सब प्रायश्चित गरेर उहाँहरू प्रायश्चित गर्नुहोस्, आफैले प्रायश्चित गर्नुहोस्। आफ्नो सरकार गिराएर हिजो केपी शर्मा ओलीले सदनमा बोल्दाखेरि के भन्नुभएको थियो? यो सरकार रहन्छ, यो संसद रहन्छ, यो सबै रहन्छ, तपाईँहरूले भोट हाल्नुहोस् न त, भइ त हाल्छ।
तपाईँहरूले भोट हाल्नुहोस्, सरकार रहन्छ। अनि उहाँहरू काङ्ग्रेससँग मिलेर आफ्नो सरकार गिराउन हिँड्नुभयो नि त, त्यो अपराध भएन? त्यो तपाईँहरूको कारणले गर्दाखेरि उहाँहरूले त कसरी अस्थिरता कसले ल्याएको? संसद विघटन गरेपछि उहाँहरू हिँड्नुभयो त घर छोडेर, नत्र हिँड्नुहुन्न थियो नि। चुनावमा भोट हाल्ने त्यो संसदमा भएको चाहिँ जुन भोटिङ थियो त्यो भोटिङमा चाहिँ नि माधव कुमार नेपाल लगायतका सांसदहरूले भोट हालेको भएदेखि आफ्नो सरकारको पक्षमा भोट हालेको भएदेखि सरकार गिर्थ्यो र? होइन, विपक्षी उहाँ भोट हाल्न किन पुग्नुभयो भन्ने सवालको कुरा गर्दा तपाईँहरूले संसद विघटन गरेको कारणले गर्दा उहाँहरूलाई सत्ता मोहको कारणले उहाँहरूलाई केही मानिसलाई मन्त्री बनाउनु थियो, केही राजदूतहरू बनाउनु थियो होला, केही राजनीतिक नियुक्ति गर्न थियो होला, यति त रहेछ। अरू केही भयो त? यो संसद अहिले संसदलाई पूर्णकालीन गरेर लोकतन्त्र जोगाउने र संविधान जोगाउने काम त हाम्रो ठुलो उपलब्धि हो यो सरकारको भन्नुहुन्छ उहाँहरूले। अरू काम त गर्दै गएका छौँ भन्नुहुन्छ उहाँहरू। अनि चुनाव गर्नु चाहिँ नि यो संविधान विरोधी कुरा हो? त्यो त तपाईँहरूले मध्यावधि घोषणा गरेर अगाडि बढ्दाखेरि त फेरि मध्यावधि घोषणा के गर्नुहुन्छ त? देशलाई त ठिक ढङ्गले अगाडि बढाउनु पर्यो नि। आज देश मूल्य मान्यतामा छ। लोकतन्त्र यो सरकारले यही ढङ्गले चाहिँ जाने भने लोकतन्त्र सुरक्षित हुन्छ, देशको अर्थतन्त्र सुरक्षित हुन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता जोगिन्छ, केही पनि हुँदैन। देश विकासतर्फ पनि अगाडि जाँदैन, देशको अर्थतन्त्र पनि जोगिँदैन, देशको राष्ट्रिय स्वाधीनता पनि यो झन कमजोर हुँदै जाने हो। त्यसो भए तपाईँहरू कम्युनिस्टहरूसँग एकता गर्न नचाहने, वामपन्थीहरूको एकता गर्न पनि नचाहने, अनि अहिलेको 5 दलीय नचाहने होइन भने तपाईँले भने जस्तो यो अहिले तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन। यसरी बढ्यो भने तपाईँहरूको चाहनाभन्दा बाहिरको नचाहने पहिला त उहाँहरू कम्युनिस्ट हुनु पर्यो, वामपन्थी हुनु पर्यो। काङ्ग्रेसको पुच्छर हुने वामपन्थी हुन्छ आजको दिनमा नेपालमा? आफ्नो पार्टी भत्काएर अनि काङ्ग्रेसको पुच्छर हुने त्यो वामपन्थी हो, त्यो कम्युनिस्ट हो। पहिला त कम्युनिस्टमा आउनु पर्यो नि उहाँहरू। त्यहाँबाट कम्युनिस्टै होइन भन्नुहुन्छ उहाँहरू, फेरि तपाईँहरूलाई कम्युनिस्टै होइन भन्नुहुन्छ। होइन, आजको दिनमा सुन्नुहोस् न, आफ्नो सरकार ढालेर गद्दारी गरेर उहाँहरू काङ्ग्रेसको पुच्छर भएर हिँड्नु भएको छ, अनि उहाँहरू कम्युनिस्ट हो, उहाँहरू वामपन्थी हो। उहाँहरू त दक्षिण पन्थको एउटा चाहिँ गोटी भनेर हिँडिरहनु भएको छ नेपालको भने त्यो पहिला त त्यहाँबाट भन्नुहुन्छ। अहिले तपाईँहरूको एउटा वैचारिक शत्रुको भन्न मैले अस्ति तपाईँ भनौँ न उहाँहरू नेतालाई उहाँहरू परास्थित गरेर आउनु पर्यो। तपाईँहरूलाई भन्नुहुन्छ उहाँहरू एमाले हाम्रो अहिले चाहिँ वैचारिक शत्रु या चाहिँ त्यो विमति हुने भनेको एमालेसँग हो। उहाँहरूको त्यो विचारको नौटङ्की किन गर्नु पर्यो? विचार त उहाँहरूको के छ र? विचार भनेको काङ्ग्रेसको पुच्छर भएर अलिकति पद लिने विचार हो, त्यहाँभन्दा बाहेक त केही पनि देखिएन। उहाँले के गर्नुभयो त भन्नुहोस् त? यो अवधिमा चुनाव गर्ने कुरालाई चाहिँ नि उहाँहरूले प्रतिगमन देख्नुभयो भनेपछि त मङ्सिरमा चुनाव गर्छौँ हामी, अनि प्रतिगमन हुने भयो नि। तर सर तपाईँहरूले पनि भनौँ पार्टी फुटेपछि नेकपा विभाजित भइसके पछाडि, एमाले विभाजन भए पछाडि तपाईँहरूले सरकार गुमाउनु पर्यो, महानगरमा हेर्नुहोस् तपाईँहरू शून्य हुनुभयो होइन, तपाईँहरू लगभग 91 स्थानमा पराजित हुनु पर्यो। यति धेरै तपाईँहरूले हन्डर खाँदा पनि अझै चेत्नु भएको छैन र भनेको? हेर्नुहोस्, हाम्रो विरुद्धमा चाहिँ नि ठुलो घेराबन्दी त छँदै थियो, हामीलाई त्यो थाहा थियो, जनताले पनि त्यो महसुस गर्नु भएको छ, देख्नु भएको छ नि, जनताले नदेखेको कुरा त छैन। अनि अर्को कुरा, पार्टीभित्र पनि अहिले अलिकति आन्तरिक समस्या भयो। हाम्रो पार्टीभित्रको आन्तरिक समस्या पनि देखा पर्यो भयो, अनि मुख्य रूपमा त आन्तरिक समस्या नै देखा पर्यो। यो विभिन्न ठाउँमा पराजित हुनुको पछाडि दुईटै कारणहरू, एउटा त घेराबन्दीको कुरा भयो, अर्को कुरा भनेको पार्टीभित्रको आन्तरिक समस्या। यो दुईटा कारण चाहिँ मूल पक्षको रूपमा चाहिँ अहिलेको हाम्रो निर्वाचनको परिणामलाई हेर्दाखेरि त्यो देखिरहेछ। त्यस कारणले हामीले अलिकति पराजित भयौँ। तर यति हुँदाहुँदै पनि हामीले जुन विजय हासिल गरेका छौँ त्यो कमजोर होइन। आज पनि जनमतको हिसाबले तपाईँले हेर्नुभयो भने, तपाईँले सबै पालिकाको प्रमुखहरूको चाहिँ नि मतलाई हेर्नुभयो भने, उपप्रमुखको मतलाई हेर्नुभयो भने हामी फर्स्ट पार्टी हो देशको। त्यसलाई त स्वीकार्य नै छ नि, सबैले स्वीकार गरेको मतको हिसाबले चाहिँ नि हामी, मतको हिसाबले तपाईँहरू पहिलो, लोकप्रिय मतको हिसाबले हामी पहिलो भयौँ। तपाईँहरू जो अनि जनताको हिसाबले दोस्रो होइन त, जनता कतापट्टि छ भन्ने कुरा त त्यो सिट सङ्ख्याको हिसाबले तपाईँले हेर्नुभयो भने तपाईँको हामी चाहिँ दोस्रो भयौँ। तर तपाईँले जनमतको हिसाबले, लोकप्रिय मतको हिसाबले, लोकतन्त्रमा लोकप्रिय मतलाई धेरै महत्त्व दिइन्छ। तपाईँहरूको विकल्प के त अब भन्ने कुरा के? तपाईँलाई 5 दलीय गठबन्धनले तपाईँहरू लोकप्रिय हुँदा हुँदै पनि तपाईँहरूलाई त हराइदियो नि, दोस्रो बनाइदियो नि त। तर पहिला गठबन्धन लागेर त होइन त, सिधा भन्दा 5 दलीय गठबन्धन लागेर दोस्रो बनायो, सत्ता लाग्यो त्यस कारणले गर्दा तपाईँहरू अझै पनि अनि फेरि पार्टीलाई कम्युनिस्टको एकता नगर्ने हो भने त फेरि तपाईँहरू दोस्रो तेस्रो नै पुग्नुपर्ने भने जनताको चाहना छ कम्युनिस्टहरू कम्युनिस्टको रूपमा रहन्। पहिला त कम्युनिस्टको रूपमा रहनु पर्यो। कम्युनिस्टहरू आफ्नै सरकार ढालेर चाहिँ नि अनि दक्षिणपन्थीसँग गएर साँठगाँठ गरेर
अनि गद्दारी गर्ने, आन्दोलनलाई गद्दारी गर्ने, देशलाई गद्दारी गर्ने, यो काम नगरून्। पहिला त त्यहीबाट सच्चिनु पर्यो। कम्युनिस्ट भनेर जस्तो माओवादी आज चाहिँ काङ्ग्रेसको पुच्छर बनिरहेछ। अनि माधव कुमार नेपाल उहाँ चाहिँ काङ्ग्रेसको पुच्छर बनिरहनु भएको छ। कसरी चाहिँ उहाँले त आफ्नो जे शर्तका साथ गठबन्धन गर्नु भएको थियो, उहाँले भन्नुहुन्थ्यो नेकपा एमाले हराउनको लागि यो गठबन्धन भन्नुभयो, एमाले हराइयो। तपाईँ सुन्नुहोस् न, उहाँले आफ्नो उद्देश्य पूरा गर्नुभयो। कति दुर्भाग्यको कुरा छ तपाईँ हेर्नु। आज देशमा चाहिँ हामीले यत्रो सङ्घर्ष गरेर लडेर गणतन्त्र ल्याएको छौँ देशमा। यो धेरै ठुलो परिवर्तन हो। संहितामा देशलाई लगेका छौँ। यो हाम्रो लागि नवीनता हो, नवीन कुरा हो यो। त्यसपछि गएर हामीले समावेशी राजनीति गर्ने भनेका छौँ। अनि त्यसपछि देशको राजनीतिको चाहिँ एउटा राजनीतिको बाटोलाई नै हामीले चाहिँ चेन्ज गर्ने। त्यो भनेको चाहिँ आजसम्म राजनीतिक विषयमा हामी द्वन्द्व गर्दै आयौँ। राजनीतिक दलहरू वा देशमा चाहिँ राजनीतिक सङ्घर्ष मात्रै हुँदै आयो राजनीतिक मुद्दामा। तर अब चाहिँ देशको राजनीतिलाई चाहिँ हामी यसलाई कोर्स चेन्ज गरौँ, पोलिटिकल कोर्स चेन्ज गरौँ र विकास र समृद्धिमा केन्द्रित गरौँ भनेर भनेका छौँ। गर्नुपर्ने त्यही नै हो। यत्रा ठुला एजेन्डा छन्। परिवर्तनलाई संस्थागत गर्नुपर्ने छ, राष्ट्रियतालाई बलियो बनाउनु पर्ने छ, विकास र समृद्धितर्फ देशलाई लैजानु पर्ने छ। आजको खास राष्ट्रिय राजनीतिको एजेन्डा यो। यतातिर उहाँहरूलाई केही मतलब छ? यत्रो चुनावमा, राष्ट्रिय चुनावमा उहाँहरूको घोषणा के त भन्दाखेरि एमालेलाई हराउने। उहाँहरूको कुनै एजेन्डा भयो त भने? अब तपाईँ भन्नुहोस् न, एमालेलाई भन्नुहुन्थ्यो 5 दलीय गठबन्धनलाई हराउनको लागि तपाईँहरू एकल चाहिँ शक्ति पुग्छ, अरू कोही चाहिँदैन भन्नुहुन्थ्यो। उहाँहरू भन्नुहुन्थ्यो एमाले हराउने। हामीले उहाँहरूलाई हराउने भनेर भनेनौँ। हामीले हाम्रो एजेन्डा लग्यौँ नि। हामीले विकास र समृद्धिमा देशलाई अगाडि बढाउनको लागि स्थानीय त महत्त्वपूर्ण फ्याक्टर छ। त्यो फ्याक्टरमा नेकपा एमाले जित्नुपर्छ भनेर हामी गयौँ। विकास र समृद्धिको एउटा आधारभूमि हो त्यो। त्यसमा एमाले जित्नुपर्छ। किन भन्दाखेरि विकासको भिजन भएको, जनताको जीवन बदल्ने भिजन भएको पार्टी भनेको नेकपा एमाले मात्रै हो नेपालमा। रोल मोडेल हो यो। त्यसकारणले यसले जित्नुपर्छ। एमाले मात्रै हो भने एमाले कति धेरै सरकार बनाइसक्यो, कतिबाट सरकारमा गइसक्यो, एमाले मात्रै हो भने जनताको स्तर, देशको स्तर त खासै माथि उठ्न सकेको छैन सर फेरि। तर तपाईँले एउटा कुरा तपाईँले विश्लेषण गर्नुहोस्। म एमाले भएको कारणले भन्दैछिन, तर जहिले जहिले एमाले चाहिँ एकल रूपमा सरकारमा छ, त्यसले जनतामा आशा जगाएको छ र देशलाई परिवर्तन दिएको छ। तपाईँले 51 साल हेर्नुहोस्, हामी सिंगल रूपमा सरकारमा पुर्याउन बहुमत किन दिएनन् होला त? नीति एमाले राम्रो काम गरेको भए, जनताको लागि, देशको लागि राम्रो काम गरेको भए फेरि जनताले एमालेलाई बहुमत दिँदै पठाउनु पर्ने हो त? फेरि जनतालाई चाहिँ हामीले राम्रो सधैँ गठबन्धन लागिपरेको त हामीले जनतालाई बुझाउन बाँकी छ। त्यो सच्चाइ हो तपाईँले भनेको। हामीले जनतालाई बुझाउन बाँकी रह्यो। तर यसको तात्पर्य हामीले चाहिँ काम गरेका छैनौँ भन्ने कुरा होइन। हामी हिजो पनि भनेको होइन, हामी जति गर्नु पर्थ्यो त्यति भयो भए त जनताले पछ्याउँथे भन्ने हो मेरो चाहिँ। हो, हामीसँग कस्तो भयो भने खास हामीले चाहिँ गर्नको लागि पहिलो पटक हामी 9 महिना मात्रै सरकारमा रहेको, त्यति बेला पनि हामीले चेन्ज गऱ्यौँ, केही चेन्ज गरेका छौँ। र त्यसपछि हामी चाहिँ अलिकति लामो अवधि रहेको भनेको यही पछिल्लो अवधि हो, 74 साल पछि नै हो। तर यो अवधिमा तपाईँले विश्लेषण गर्नुभयो भने हामीले धेरै काम गरेका छौँ र नेपालमा यो चाहिँ 74 वर्ष पछाडि केपी ओली नेतृत्वको जुन सरकार बन्यो, यसले जुन चेन्ज ल्याएको छ नि, देशको राजनीतिलाई विकासमा केन्द्रित गरेर र राष्ट्रियताको मामिलामा हामीले जे मोडालिटी तय गरेका छौँ देशको लागि, जे आधार दिएका छौँ, अब नेपाल अगाडि बढ्ने बाटो यही नै हो। योभन्दा फरक बाटोबाट नेपाललाई हिँडाउन मिल्दैन, फरक बाटोबाट जान पनि सक्दैन। नेपाललाई चाहिँ विकासमा केन्द्रित गर्ने हो र राष्ट्रिय स्वाधीनतालाई बलियो बनाएर अगाडि जाने हो। यो यही नै हो र यो काम हामीले सुरु गरेका छौँ र अब अगाडि बढाउनको लागि अरूले सक्दैन। एमाले तपाईँले भन्नुहोस् 3.5 वर्ष कार्यकालभित्र जसरी काम गर्यो, एकदम या जनताले भनेअनुसार देशको आवश्यकता र जनताको आवश्यकतालाई मध्यनजर गरेर काम गरिदिएको भए यो 5 दलीय गठबन्धन लागे नि 7 दलीय लागे पनि 10 दलीय लागे भने नेकपा एमालेलाई पहिलो पार्टी बन्नबाट कसैले पनि छोक्नेवाला थिएन। तर जनताले तपाईँहरूको पार्टीलाई पनि जुन स्थानीय स्तरमा त पत्याएन नि त। नपत्याएको होइन, हामीले जनतालाई दोष दिनुपर्ने पनि केही छैन। मैले भनिहालेँ हाम्रो पार्टीभित्र आन्तरिक अलिकति समस्या भयो, त्यसले पनि हामीलाई चाहिँ स्थानीय स्तरमा भने जस्तो काम भएन। एमालेको जुन जहाँ जहाँ सरकार थियो त्यहाँ चाहे अनुसार घोषणा पत्रमा लेखे अनुसार काम भएन र जनताले पत्याएन नि, होइन र? धेरै ठाउँमा नेकपा एमालेका पहिलाका उम्मेदवार त्यो पनि हारेका छन् धेरै ठाउँमा। त्यो पनि म भन्दिनँ। हामीले चाहिँ नि मुख्य रूपमा पार्टी अनुशासनलाई, पार्टीभित्र हाम्रो जुन एउटा कल्चर थियो त्यो कल्चरलाई चाहिँ नि अलिकति यो पटकको चुनावमा त्यो भत्क्यो। हाम्रो पार्टीभित्र चाहिँ नि पार्टीको निर्णयलाई मानेर जाने कल्चर हो। निर्णय हुनुभन्दा अगाडि छलफल गर्ने, निर्णय हुनुभन्दा अगाडि
चर्काचर्की पनि हुन्थ्यो, तर निर्णय गरिसकेपछि त्यसलाई बोकेर हिँड्थ्यो कार्यकर्ताले। तर यसपटक चाहिँ निर्णय भइसकेपछि त्यसलाई चाहिँ नि क्रस गरेको छ। अलिकति मैले यहाँलाई अलिकति अगाडि नै जोडेँ। त्यो समस्या हो। यो कम्युनिस्ट पार्टीहरूको एकताको बारेमा एक दुईवटा मात्रै प्रश्न छन् मेरा। अब तपाईँहरूले जसरी पार्टी एकता गर्नु नै छ, त जसले त्यही भन्नुहुन्छ, तपाईँले त्यही भन्नुहुन्छ, अरू नेताहरू अरू पार्टीका कम्युनिस्ट पार्टीका नेताहरूले त्यही भन्नुहुन्छ, कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुहुन्छ। अनि यो बिचमा रोकेको भनेको चाहिँ भनौँ या माओवादीको आफ्नो अहङ्कार छ, एमालेमा नेताहरूको अहङ्कार छ, आफ्नो दम्ब अहङ्कारले गर्दाखेरि, व्यक्तिगत इगोले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू एकता हुन सकेका छैन अहिले तत्काल। सत्य त यो नै होइन त? यसमा तपाईँलाई म अलिकति मलाई टाइम दिनुहोस् यो बारेमा। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जनताको चाहना छ, खास गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यो चाहिँ र अरू पनि कम्युनिस्ट पार्टीहरू चाहिँ मिलेर अगाडि बढुन्, नेताहरू मिलेर अगाडि बढुन् भन्ने जनताको चाहना छ, जनमत हो यो। तर एउटा के छ भन्दाखेरि चाहिँ पहिला कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी हुनु पर्यो नि। मैले अघि तपाईँलाई भने नि, जसलाई जनताले कम्युनिस्ट पार्टी हुन उहाँहरू सिद्धान्त कम्युनिस्टको मुखमा भएको छ, नाम कम्युनिस्ट पार्टीको छ, उहाँहरू विचारधारा त्यही लिनु भएको छ, के हुनु पर्यो भनेको व्यवहार चाहियो। व्यवहार त्यो भनेको के हो भन्दाखेरि चाहिँ कम्युनिस्ट शक्तिलाई कमजोर बनाउने र दक्षिणपन्थी शक्तिलाई तपाईँहरूले चुनाव चिन्हको चाहिँ दिनुभयो क्या, तपाईँहरूले त्यहाँ अलिकति सच्चाइ कम्युनिस्ट जस्तो गर्नुभयो त? त्यसो भए यसमा के छ भन्दाखेरि कोही मान्छे चाहिँ हामी एउटा शक्ति, हामी चाहिँ राष्ट्रिय शक्ति भयो नि, राष्ट्रिय शक्तिसँग चाहिँ कोही जोडिन, हामी जोडिन्छौँ भन्दै आयो भनेदेखि त्यो मान्ने कुरा एउटा कुरा हो। हामीले उसको लिडरसिप मानेको कुरा त होइन नि। हामी राष्ट्रिय शक्ति हुनुको नाताले हामीले राष्ट्रको चिन्तन गर्नु पर्यो, राष्ट्रिय हिसाबले सोच्नु पर्यो नि। त्यस हिसाबले सोच्दाखेरि कोही आयो होइन। तपाईँले भन्न खोजेको चाहिँ कमल थापाजी आउनुभयो, तपाईँकै चुनाव चिन्हमा लड्छौँ तर तपाईँहरूलाई समर्थन गर्छौँ, ल ठिकै छ, अब हामी तपाईँसँगै जान्छौँ भनेर उहाँहरूले भन्नुभयो। तपाईँहरूले स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग पनि कतै कतै गठबन्धन गर्नु भएको छ, स्थानीय तहमा माओवादीसँग कतै कतै छ, नेकपा एसएन कहाँ मैले एक दुई ठाउँ सुनेको छु। यो लोकल हामीले तपाईँहरू पनि फेरि हामी एक्लै छौँ त भन्न मिल्दैन है। यसमा के छ भन्दाखेरि हामीले स्थानीय तहलाई, स्थानीय कमिटीहरूलाई जिम्मेवारी दिएको पनि हो। यस्ता विषयहरूमा चाहिँ उहाँहरूले आफ्नो हिसाबले चाहिँ तालमेल गर्न सक्नुहुन्छ भन्ने हिसाबले अलिकति फ्लेक्जिबल भएकै हो। हामी चाहिँ पोलिट ब्युरोको छलफलमा वा पार्टीको केन्द्रीय कमिटीको बैठकमा छलफल गर्दाखेरि कहीँ चाहिँ त्यस हिसाबले जानुपर्ने हुन्छ भनेदेखि पोलिटिकल्ली त्यस हिसाबले निर्णय गर्न सक्छन् भनेर अलिकति फ्लेक्जिबल हामी बाध्यौँ। त्यो कुरा सत्य हो। तर यसको अर्थ चाहिँ नि हाम्रो लिडरसिपलाई छोडेर, हाम्रो स्पिरिट, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो सिद्धान्तलाई छोडेर हामीले त्यो कुरा गरेको होइन। राष्ट्रिय शक्ति हुनुको नाताले चाहिँ नि अब यो सबै पक्षलाई लिएर हिँड्नुपर्ने एउटा परिस्थिति पनि। त्यसो भए सर मैले यो प्रश्न गरेँ, तपाईँहरूले पनि स्थानीय स्तरमा काङ्ग्रेस या माओवादी या नेकपा यससँग कतै कतै गठबन्धन गर्नुभयो या चाहिँ समीकरण गरेर अगाडि बढ्नुभयो। अब भनौँ नेकपा यसले पनि त्यही गर्यो, त्यसो भए तपाईँहरू उहाँ फरक देखिएन अनि उहाँहरूको भेद चाहिँ कहाँ भयो त? ल भन्नु। मूल स्पिरिट हाम्रो त्यो होइन। हामी चाहिँ कसैसँग मिल्दैनौँ भनेर भनेको होइन नि, तर हाम्रो विरुद्धमा चाहिँ उहाँहरू गठबन्धन गर्नुभयो। उहाँहरूले भन्ने आधार चाहिँ के हुन् भन्न खोजेँ मैले चाहिँ। कम्युनिस्ट मैले त भने नि उहाँहरूको व्यवहार हो क्या त्यो। उहाँहरूले लेख्दाखेरि चाहिँ जस्तो जनताको बहुदलीय जनता लामो समय नेकपा यस भन्ने एउटा पार्टी बनाएर हिँड्नु भएको छ नि माधव नेपालले। चिन्नु भएन सर कसलाई? माधव कुमार नेपाललाई होइन। मान्छे चाहिँ नि सधैँभरि सही भइरहन्छ भन्ने कुरा होइन। मान्छे चाहिँ नि जुन दिनसम्म सही हुन्छ नि, जस्तो तपाईँ र म आज यहाँ कुरा गर्दैछौँ, एउटा हैसियतमा हामी कुरा गर्दैछौँ, तर जुन दिन चाहिँ नि यो हैसियत र एउटा चाहिँ नि त्यो परिस्थितिमा चेन्ज आउँछ नि, त्यसपछि तपाईँ र म यहाँ कुरा गर्दैनौँ, तपाईँ हामी फरक फरक हुन सक्छौँ। त आजसम्म म ठिक छु भन्दैमा भोलि म ठिक नै रहिरहन्छु भन्ने कुराको कुनै मेरा घरमा रहेसम्म ठिकठाक अनि अर्काको घरमा या अर्काको घर बनाएर बसी सरिसकेपछि या बाउसँग हुँदा छोरा ठिकठाक राम्रो अनि अर्को घर बनाएर छोरा भिन्दु भइसके पछाडि चाहिँ छोरा चाहिँ नराम्रो खत्तम भन्न त मिल्दैन होला नि। सुन्न, सूर्य चिन्ह लिएर नेकपा एमालेको उम्मेदवार भएर पार्टी कमिटीले डिसिजन गरेर सूर्य चिन्हबाट चाहिँ जनतालाई एउटा घोषणापत्र देखाएर चाहिँ हामी हिँड्ने, अनि त्यो सूर्य चिन्हलाई धोका दिने जनताले हाम्रो घोषणापत्रलाई मानेको हो नि, अनि कङ्ग्रेसको विपक्षमा भोट हालेको हो नि, अनि जसको विपक्षमा जनताले भोट हालेको छ अनि त्यही जनताको मतलाई कुठाराघात गर्ने गरी चाहिँ अनि त्यही पक्षसँग गएर मिल्ने, यो ठिक कुरा हो? यो अपराध होइन? यो गद्दारी होइन?
उहाँहरूले त्यही व्यवहार गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले कम्युनिजमबाट उहाँहरू च्युत हुनुभयो। लेखेर मात्रै भएन, व्यवहारमै च्युत हुनुभयो नि त। त्यस कारणले उहाँहरू सच्चिनुपर्छ। उहाँहरू सच्चिनुभयो भने, चाहे त्यो प्रचण्डजीको कुरा गर्नुहोस्, चाहे माधव कुमार नेपालजीको कुरा गर्नुहोस्, उहाँहरू सच्चिनुभयो भनेदेखि यो स्वाभाविक रूपमा फेरि होइन, तपाईँहरू एक्लै गएर त प्रचण्डले भन्नुभएको छ नि सार्वजनिक रूपमा, केपी ओलीलाई या एमालेका धेरै नेताहरूलाई प्रधानमन्त्री मैले बनाइदिएको हो, अब एक्लै गएर चाहिँ प्रधानमन्त्री बनाएर देखाउनुहोस् त। म यहीबाट चाहिँ नि भन्न चाहन्छु, प्रचण्डजीले मैले बनाइदिएको प्रधानमन्त्री झिक्रो नराखिकन उहाँहरू ल एउटा झिक्रो नसमाइकन उहाँहरू हिँड्नुहोस् त। एउटा मात्रै चुनावमा हिँड्नुहोस्, हामी मान्छौँ। एउटा मात्रै चुनावमा उहाँहरूले जहिले पनि छ नि टेको खोजिरहनु भएको छ नि। हो, एउटा मात्रै निर्वाचन उहाँहरूले त्यो सो गर्नुहोस् न त। अनि कसले के गरे रहेछ भन्ने कुरो त्यही थाहा भइहाल्छ नि। फेरि उहाँले अर्को के भन्नुभएको छ भने यो चुनाव पछाडि केपी शर्मा ओलीको त्यो दम्ब र अहङ्कार अलि शान्त भयो कि भनेको त्यो घटेको रहेनछ, त्यसको पारो त्यही रहेछ, अब बिस्तारै घट्यो भने मात्रै एकता होला, नत्र भने सम्भावना छैन भन्नुभएको छ। होइन, हामी एकता नगर्ने, हामी सँगै नहिँड्ने त्यो कुरा होइन हामीले गरेको। केपी शर्मा ओलीले त कहिल्यै भन्नुभएको छैन। तर उहाँहरू चाहिँ नि पहिला प्रायश्चित गर्नु पर्यो, सचिनु पर्यो नि। कम्युनिस्ट आन्दोलनलाई छोडेर उहाँहरू वामपन्थलाई छोडेर उहाँहरू दक्षिणपन्थको पुच्छर भएर हिँड्नु भएको छ नि। त्यो व्यवहार उहाँहरूले छोड्नु पर्यो। त्यो कम्युनिजम होइन। उहाँहरू कम्युनिजम किन हुनु भएन त भन्दाखेरि व्यवहारमा के देखियो भन्दाखेरि उहाँहरूले आफ्नो वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई धोका दिएर उहाँ दक्षिणपन्थको पुच्छर हुनुभएको छ, काङ्ग्रेसको पुच्छर हुनुभएको छ केही पदको लागि। उहाँहरूले एउटा त कम्युनिजम भन्ने बित्तिकै अलिकति समाजप्रति, जनताप्रति त्यो उत्तरदायी हुनु पर्यो। त्यतातिर हेर्नु पर्यो क्या। आफ्नो लागि, आफ्नो पदको लागि, आफ्ना केही मान्छेहरूको पदको लागि सोच्ने कुरा चाहिँ कम्युनिजम हुन सक्दैन क्या। कम्युनिजम आफैमा चाहिँ एउटा समाजलाई हेर्ने कुरा हो क्या। त्यसो भए नेकपा यसले 3वटा शर्त सारा तपाईँहरूलाई पार्टी एकता या चाहिँ गठबन्धनको लागि प्रस्ताव गर्यो, त्यो शर्त तपाईँलाई भनिहाले। त्यसो भए तपाईँहरूका शर्त चाहिँ के हुन् त? या माओवादी या नेकपा यससँग पार्टी एकता गर्ने या चुनावी तालमेल गर्ने? अब अहिले यस सम्बन्धमा छलफल भएको छैन, पार्टीमा छलफल होला। अहिले मैले चाहिँ निजी रूपमा बिना शर्त हामी गर्न सक्छौँ भन्ने हो। उहाँहरूले प्रायश्चित गरेर यो गल्ती, महा अपराध हामीले गऱ्यौँ, गल्ती गऱ्यौँ, गद्दारी गऱ्यौँ, तर यो चाहिँ गलत थियो र यसले चाहिँ नि हाम्रो अहिलेको देशको राजनीतिको आवश्यकतालाई पूर्ति गर्न सक्दैन हामी हिँडेको बाटोबाट। त्यस कारणले गर्दाखेरि यो फर्किनु पर्यो। हामी फर्क्यौँ, गल्ती गऱ्यौँ भनेर प्रायश्चित गरेर उहाँहरू आउँदा भइहाल्छ। त्यो भयो भने पार्टी एकता या पार्टी एकतै हुन सक्छ। उहाँहरूले पहिला त्यो भन्नु पर्यो, यो गल्ती भयो भनेर उहाँहरूले गल्ती स्वीकार गर्नुभयो भने त्यो छलफल हुनसक्छ, त्यो अगाडि जान सक्छ भन्ने लाग्छ मलाई चाहिँ पर्सनली। तर यो औपचारिक रूपमा पार्टीमा छलफल भएको विषय भएन। उहाँहरूलाई सजिलो छ अलिकति। फेरि उहाँहरूलाई के छ भने काङ्ग्रेससँग गयो नि आफ्नो पार्टीलाई त उहाँहरूले आफूलाई सेभल्यान्डी गरिहाल्नुहुन्छ, एमालेसँगै आयो नि उहाँहरूले सेभल्यान्डी गरिहाल्नुहुन्छ। गाह्रो बडो त तपाईँहरूलाई पर्यो नि त। फेरि एक्लै हुनुभयो, हामीलाई गाह्रो छैन। हामी तपाईँले हामीलाई तपाईँहरूलाई हामीसँग जनता छ, हामीसँग जनता छ। तपाईँ हेर्दै जानु होला यो इलेक्सनमा, स्थानीय तहको चुनावमा स्थानीय अन्तर्विरोधहरू यी धेरै कुराहरू छ। त्यस कारणले अलिकति चाहिँ थोरै थोरै मतले हामी पछाडि परेका छौँ। तर राष्ट्रिय चुनाव यो त्यस्तो कुरा होइन। जनताले यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने शक्ति खोजिया छ, राष्ट्रियतालाई बलियो गराउने शक्ति खोजिया छ, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने शक्ति खोजिया छ, नेता खोजिया छ। त्यो भनेको अहिले पार्टीको हिसाबले एमाले हो, व्यक्तिको हिसाबले केपी शर्मा ओली हो। केपी ओलीसँग तुलनामा चाहिँ केपी ओलीसँग टक्कर गर्ने आजको राष्ट्रिय राजनीतिमा नेता छैन। एक्लो बृहस्पति तपाईँले झुटा भन्न खोज्नु भयो होला। एक्लो आजको चाहिँ यो तीनवटै विषयलाई भन्छु। कारण के छ? उहाँहरू के को भूमिकाले गर्दा उहाँ चाहिँ एक्लो व्यवहारमा पुष्टि भएको कुरा छ। पार्टी मिलाउन सक्नु भएन, सरकारलाई थाम्न सक्नु भएन, पार्टी अहिले चाहिँ दोस्रो भयो। होइन, कसरी गर्नु? यसमा के छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले भगवान मान्नुहुन्छ? श्रीकृष्णले चाहिँ कति सम्झाउनु परेको थियो दुर्योधनलाई, धृतराष्ट्रलाई कति सम्झाउनु परेको थियो। सम्झाउँदाखेरि पनि नमानिसकेपछि अनि युद्ध गर्नु परेको थियो। त्यस्तो हुन्छ कहिलेकाहीँ। श्रीकृष्ण भगवानले पनि सम्झाउन नसक्दो रहेछ नि, होइन? त्यस्तो हुँदो रहेछ। हो, त्यस्तै भयो। त्यो पनि तपाईँ हेर्नुहोस् न त, प्रचण्डजीलाई कति भनेको। केपी ओलीले के छोड्नु भएको थिएन? पार्टीको महाधिवेशनबाट अध्यक्ष छोड्छु भन्नुभएको थियो। अर्को चुनावबाट चाहिँ नि आउने चुनावबाट म चाहिँ प्रधानमन्त्री छोड्छु, तपाईँहरूले तयारी गर्नुहोस् भनेर भन्नुभएको थियो नि। त्यहाँभन्दा के भन्ने? अरू कुरा के थियो रहेछ त?
सिद्धान्तको कुरो के रहेछ? सिद्धान्तको कुरो रहेछ नि त। अनि सिद्धान्त दक्षिण पन्थमा नमिलेर तपाईँहरू बिचमा फाटो आएको विभाजन भएको त हुँदै होइन नि। सिद्धान्त पनि अब सिद्धान्त उहाँहरूको त्यही रहेछ। भागबण्डा भन्नु सिधा अर्थमा भन्दा अलि नमिठो चाहिँ शब्द होला, तर भागबण्डा दक्षिण पन्थको पुच्छर बन्ने सिद्धान्त उहाँहरू। त्यसमा तपाईँहरूले अलिक भाग बढी लिनु भएको छ के अरे, माधव नेपालहरूलाई चाहिँ भागै दिनु अब भयो, घटनामा मात्रै घटनामा लिन खोज्ने, त्यसले गर्दाखेरि उहाँहरू बाहिरिनु भयो। यसमा चाहिँ घटनामा जानुपर्छ, के घटनामा त्यस्तो भयो भन्ने कुरामा जानुपर्ने हुन्छ, ऱ्यान्डमली हुँदैन। अनि तपाईँले अघि भन्नुभयो नि त उहाँले केही भाग केही पुगेन, उहाँ गएर भाग पाउनुभयो या राज्य मन्त्री पाउनुभयो, के अरे राजदूत पाउनुभयो, अरू पाउनुभयो भन्नुभयो। त्यो हिसाबले त्यो सबै तपाईँहरू लिने, उहाँलाई केही नदिने, त्यस कारणले गर्दा फुट आयो। होइन, दिएको थियो, तर उहाँहरूलाई यता कम्युनिस्ट आन्दोलनमा चाहिँ आन्दोलनप्रति चाहिँ उहाँहरूको स्नेह रहेन। उता गएर चाहिँ त्यस्तै त्यस्तै चिज लिँदाखेरि उहाँहरूलाई आनन्द भयो। लिएको त त्यही त देखियो, केही थान मन्त्री, केही थान राजदूत, केही थान अरू राजनीतिक नियुक्तिहरू, यस्तै त देखियो। अब जस्तो यो विचार हाम्रो मिलेन, यसमा हामी फरक छौँ टोटली भनेर कुनै विषय बाहिर आएका पनि होइनन्। उहाँहरूलाई सोध्नुहोस्, अर्को विषय के पनि आएको होइन भने जनताका सवालमा हामीले यो बाचा गरेका थियौँ, त्यो पुरा नभएर पनि हामी विवाद भएको होइन भन्ने कुरा नि छैन। सिधा भागबण्डा भनेपछि नेपालका राजनीतिक पार्टीहरू भागबण्डा गर्ने, मिलाउने, ओर्ने, बाँड्ने ओर्ने व्यस्त अहिले। राजनीतिक पार्टीहरू नभन्नुहोस्, एमाले त्यो होइन, त्योभन्दा पृथक हो नेकपा एमाले। एमाले के गर्यो अहिले सरकारमा छोडेर हामी मैदान सडकमा बसिरहेको छौँ नि त। हामी आयो आज दलले पुर्यायो नि, के सुन्नुहोस् न, आज हामी सत्ताको लागि कुनै लुछाचुडी गरेर देख्नु भएको छ? हामीले सिधा चुनावमा जाउँ भनिरहेछौँ। तपाईँले देख्नु भएको छ नेकपा एमाले कसरी लुछाचुडीमा छ? सत्ताको पद प्रतिष्ठाको लुछाचुडीमा छैन एमाले। हामीले जनतालाई सिधा भन्ने हो, आजको राष्ट्रिय आवश्यकता यो हो, हामी यो गर्न सक्छौँ, हामी भन्छौँ। जनतासँग व्यवहारबाट पुष्टि भएको छ। कसले नेपालमा नाकाबन्दी, अब नाकाबन्दी नहुने परिस्थिति कसले निर्माण गरेको भन्नुहोस् त? नेकपा एमाले होइन, केपी ओलीले होइन। चीनसँग चाहिँ सम्बन्ध विस्तार कसले गरेको? पार्वन सम्झौता कसले गरेको? केपी ओली होइन। चीनतर्फबाट नाका कसले खोलेको? केपी ओलीले होइन। अनि कालापानी, लिम्पियाधुरा, लिपुलेक यो नक्सा कसले बनाएको? केपी ओली होइन। सिधा भारतसँग दुनियाँसँग नेपालको हितको लागि आँखा जुधाएर कुरा गर्न सक्ने नेता को छ आज देशमा? केपी ओली बाहेक देखाउनुहोस् त ल। तीनजना मान्छेलाई प्रधानमन्त्रीको रूपमा तपाईँले हेर्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डजी। तपाईँले हेर्नुहोस् ल एकछिनको लागि, तपाईँले तुलना गर्नुहोस् त। आजको राष्ट्रिय आवश्यकता फुलफिल गर्न सक्ने नेता को हुन्छ? आज चाहिँ देशको अर्थतन्त्र टाट पल्टिँदैछ, जनतामा आशा छ। पार्टीलाई विभाजनबाट बचाउन सक्नु भएन। तपाईँले यो कुरा मैले तपाईँलाई अघि भने नि, महाभारतमा श्रीकृष्णले, मैले तपाईँलाई अघि भने नि, होइन सम्झिँदा नसक्ने एउटा चाहिँ परिवारको सदस्यले बाहिर म समाज बदल्छु भनेर कसरी मैले भन्न खोजेको कुरा गर्ने यस्तो हुँदो रहेछ। मैले भन्न खोजेको नि यस्तो सम्झिनेले कुरा नसम्झिदिएपछि, बुझ्नेले कुरा नबुझिदिएपछि यस्तो हुँदो रहेछ। अहङ्कार त उहाँहरूमा देखियो नि त, स्वार्थ त उहाँहरूमा देखियो। श्रीकृष्णको कुरा मानिदिएको भएदेखि त महाभारतै हुँदैन थियो नि त। महाभारत किन भयो भन्दाखेरि धृतराष्ट्र दुर्योधनहरूको घमण्डले भयो। त्यो भनेको यहाँ चाहिँ अहिले प्रचण्डजी, माधवजीहरू त देखा पर्नु हो। शेरबहादुरजी, तपाईँहरू कसरी? उहाँहरू त्यही भन्नुहुन्छ। छोडिदिएको भए धृतराष्ट्रले अलिकति छोडिदिएको भए 3 गाउँ मागेको थियो क्या लास्टमा श्रीकृष्ण। तपाईँले महाभारत हेर्नु भएको छ कि छैन? राम्रोसँग हेर्न पाएको छ। यो चाहिँ नि तपाईँको युधिष्ठिर कौरव पक्ष, पाण्डव पक्षलाई जम्मा 3 गाउँ मागेको थियो। 3 गाउँ दिनुहोस् भनेर चाहिँ धृतराष्ट्रसँग श्रीकृष्णले यो उसको दूत बनेर जाँदाखेरि चाहिँ, पाण्डव पक्षको दूत बनेर जाँदाखेरि माग्दाखेरि चाहिँ हुँदैन भन्थ्यो दुर्योधनले। धृतराष्ट्र चाहिँ त्यसमा बोलेनन्, मतलब त्यो कुरालाई स्वीकार गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा युद्ध हुने परिस्थिति भयो। त्यसमा तत्कालको लागि अहिले तर केपीओलीले त छोडेको हो नि त। म अध्यक्ष छोड्छु, प्रधानमन्त्री छोड्छु भनेर भनेको हो नि त। कुनै चिज छोड्दिन भन्ने भयो, छोड्नु भएन भन्ने भयो। उहाँहरूको त बिहान एउटा कुरा गर्ने, दिउँसो एउटा कुरा गर्ने, बेलुका एउटा कुरा गर्ने केपी शर्मा ओली भनेर गम्भीर आरोप अहिले पनि त लगाइरहेछ नि त। एउटा प्रक्रियामा जानु पर्यो नि, बाटैमा छोडेर त हिँड्न मिलेन। प्रक्रियामा जानु पर्यो नि। उहाँले महाधिवेशन छिटो गरौँ भनेर भन्नुभएको थियो। महाधिवेशन छिटो गरौँ, महाधिवेशनबाट अध्यक्ष छोड्छु। 2टा पार्टी एक भएको परिस्थिति थियो नि त। अनि यत्तिकै बिचमा लगेर छोड्न त मिल्दैन थियो। त्यस कारणले गर्दाखेरि महाधिवेशनमा जाउँ,
महाधिवेशनबाट म अध्यक्ष छोड्छु, तपाईँहरू हुनुहोस्, अनि चुनावमा जाउँ, चुनावबाट चाहिँ प्रधानमन्त्री त्यो मान्नु भएन। उहाँहरूले मान्नु भएन। अनि त्यसो भए धृतराष्ट्र दुर्योधन को भयो त? छोड्नेवाला केपी ओली भयो कि अनि त्यो चाहिँ प्रक्रियामा सामेल हुन नखोज्नेहरू भयो त? ठिक छ, अब यो विषयबाट म अलिकति प्रवेश गर्न चाहेँ। अब तत्कालको लागि चाहिँ कम्युनिस्ट पार्टीको एकता सम्भावना छ कि छैन यति मात्रै भनिदिनुहोस्। होइन, उहाँहरू सचिएपछि भइहाल्छ। पहिला त उहाँहरू कम्युनिस्ट हुनु पर्यो, उहाँहरू वामपन्थ हुनु, तपाईँहरूसँगै राजनीति गरेको, तपाईँहरूसँग हुर्किएको, तपाईँहरू सँगसँगै राजनीति यात्रा पुरा गरेको नेताहरू कसरी कम्युनिस्ट पार्टी होइन भन्नुहुन्छ तपाईँ? व्यवहारमा देखाउनु पर्यो नि, कहाँ मानिन्छ त? इतिहासमा यस्तो चाहिँ केशरजङ रायमाझी यही पार्टीको महासचिव हुनुहुन्थ्यो नि, अनि उहाँ जब चाहिँ राजतन्त्रमा सामेल हुनु त्यसो भए उहाँहरू मिलेर हिँड्नुभयो। काङ्ग्रेससँगको अहिलेको गठबन्धन फुटाउने बित्तिकै फेरि कम्युनिस्ट भइहाल्नुहुन्छ? व्यवहारमा त्यो देखिनु पर्यो नि त, प्रायश्चित गर्नु पर्यो। मैले त्यही त भनिरहेको छु। कुनै नेता कुनै पार्टी एकैछिनमा चाहिँ कम्युनिस्ट गैर कम्युनिस्ट हुने, एकैछिनमा कम्युनिस्ट हुने हुन्छ? अनि व्यवहारमा हुन्छ त्यस्तो। उहाँहरूले गल्ती स्वीकार गर्नुभयो भने, प्रायश्चित गर्नुभयो भने, हामीले गल्ती गर्यौँ स्वीकार गर्नुभयो भने उहाँहरू कम्युनिस्ट बन्नुभयो। मान्छे कसरी सुध्रिने त तपाईँ भन्नुहोस् त? मान्छे सुध्रिने प्रक्रिया भनेको त गल्तीलाई स्वीकार गर्नु र अबदेखि गरिन्न भनेर प्रायश्चित गर्नु। मान्छे सुध्रिने तरिका त्यही होइन। त्यति भयो भने उहाँहरू कम्युनिस्ट बन्नुभयो। व्यवहारमा उहाँहरूले व्यवहारमा देखाउन सक्नुभयो भनेदेखि त्यो मान्न सकिन्छ। अर्को विषय उठाएँ मैले। अब यो संसदभित्रको कुराकानी अलिकति बाहिर आएको छ कि, जस्तो हिजो या अस्ति भर्खर मात्रै स्वास्थ्य, शिक्षा अनि गरिबी निवारण जस्तो महत्त्वपूर्ण विषयमा छलफल भएर निर्णायक रूपमा प्रस्तुत हुँदै गर्दाखेरि 275 सांसद मध्ये जम्मा 69 जना मात्रै हलमा देखियो भन्ने कुरा बाहिर आयो। अब सांसदहरूले धेरैले चाहिँ त्यहाँ हाजिर गर्दै हिँडेको कुरा पनि बाहिर आयो। साँच्चै बाहिर सुन्नेमा एउटा आउँछ र आरोप पनि लाग्ने गर्छ, सांसदहरू भत्ता पचाउने मात्रै हिँड्ने मात्रै गर्नुहुन्छ क्या? कमजोरी हो उहाँहरूको, प्रतिनिधि सभाको कमजोरी हो त्यो। राष्ट्रिय सभामा त्यस्तो छैन हामी कहाँ। राष्ट्रिय सभामा छैन त्यो। तपाईँले हेर्न सक्नुहुन्छ, त्यो गर्नु हुँदैन। राष्ट्रिय मुद्दामा चाहिँ छलफल भइरहेको बेलामा, बजेटमाथि छलफल भइरहेको बेलामा चाहिँ सांसदहरू उठेर हिँड्नु, सदन छोडेर हिँड्नु, त्यो कमजोरी हो, त्यो गर्नु हुँदैन। गैर जिम्मेवार भएन त? जनताका विषयमा मुद्दामा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने बेलामा संसद छोडेर बाहिर जाने या हाजिर लगाउने, हिँड्ने, भत्ता बताउने, त्यो छलफल गर्नै पर्छ, त्यो सदनमा बस्नै पर्छ। त्यो कमजोरी हो, यहाँ ढाकछोप गर्नुको कुनै अर्थ छैन, त्यसलाई सच्याउनु पर्छ। कस्तो कमजोर छ स्थिति हेर्नुहोस् त। 275 जनामा जम्मा अझ 63 जना भनिएको छ। होइन, त्यो थाहा भइहाल्यो नि, कोरम नपुगेर सदनै रोकियो। यस्तो स्थिति सिर्जना छ नेपालको अहिलेको संसदभित्र। त्यसो भए नेताहरूले जनता र देशको लागि काम गर्नुहुन्छ भनेर भन्न पनि अलिअलि होइन। यसमा तपाईँलाई म के भन्छु भने, सत्तापक्ष र सभामुखले चाहिँ ध्यान दिनुपर्ने कुरा थियो। यो त विपक्षी दलको नेताले, मतलब विपक्षी दलको सांसदले कुरा उठाइसकेपछि मात्रै उहाँहरूलाई थाहा भयो। उहाँहरूले यस्तो कुरालाई चाहिँ नि ध्यान दिनुपर्छ नि। मूलतः सत्तापक्षले हो नि यो गर्ने। त्यही त, सभामुखले हो नि यो। देशको लागि काम गर्न पठाएका जनप्रतिनिधिहरू आफ्नो काम गर्न या पार्टीको मात्रै काम गर्न हिँड्नुहुन्छ भने त्यो जनताको लागि त बेइमानी भयो नि, होइन त? यो चाहिँ नि कमजोरी हो, कमजोरी हो, सच्याउनु पर्छ। अब विषय यतापट्टि, अब यो सरकारका विषयमा अलिकति कुराकानी गरौँ। अहिलेको सरकारले जे काम कारबाही गरिरहेको छ, अब यो बजेट पनि आयो, यसका बारेमा तपाईँको केही टिप्पणी छ? टिप्पणी छ। यो चाहिँ सुन्दाखेरि कर्णप्रिय लाग्ने, तर चाहिँ यो बाटो बिराएको र अहिलेको आवश्यकतालाई पुरा गर्न नसक्ने र चाहिँ नि यो एउटा कागजको एउटा खोस्टोको रूपमा जाने यो बजेट उहाँहरूले ल्याउनु भएको छ उहाँहरूले। तर यसलाई कार्यान्वयनमा लैजाने र चाहिँ नि कुनै जनतालाई आशा जगाउने र आजको समस्याको समाधान गर्न सक्ने गरी चाहिँ उहाँहरूले बजेट लिएर आउनु भएको छैन। उहाँहरू चाहिँ नि निजीकरणलाई प्रोत्साहित गरेर अगाडि बढ्ने कि राजकीय क्षेत्रलाई चाहिँ अगाडि बढाउने कि सहकारीको क्षेत्रलाई अगाडि बढाउने कि उहाँहरू त्यसमै नीतिगत रूपमै उहाँहरू दुविधामा हुनुहुन्छ। भनेपछि यो अहिले सरकारले ल्याएको बजेटहरू के तपाईँहरू प्रतिपक्ष भइसके पछाडि सरकारको विरोध गर्नुपर्छ या जे पनि विरोध गर्नुपर्छ भन्ने मात्रै हुन्छ कि के हो? तपाईँलाई म भन्छु, उहाँहरूले आजसम्म तलब मात्रै बाँडेर बस्नु भएको छ। तपाईँले हेर्नुहोस्, आज विकास निर्माण ठप्प छ। उहाँहरूले चाहिँ नि आज असारको चाहिँ नि हामी 13 गते आज छलफल गर्दैछौँ। यो असार मसान्तभित्र, मसान्तसम्म, आजको दिनसम्म चाहिँ नि उहाँहरू
मलाई लाग्छ विकास खर्चमा चाहिँ उहाँ 50% भन्दा उकाल लाग्न सक्नु भएको छैन अघिल्लो सरकार तपाईँहरूको सरकार हुँदा के थियो स्थिति ओरिजिनल्ली हैन आजको तपाईँहरूको सरकार हुँदा स्थिति फरक के थियो फरक के थियो भन्दाखेरि विकास निर्माणका काम धमाधम भएका थिए के 100% सम्म विकास खर्चलाई हामीले अगाडि बढाएको थियौँ यो हालतमा थिएन र तपाईँको चाहिँ नि केही हुन्छ भन्ने जनतामा आशा थियो र हामीले गरे पनि थियौँ तपाईँले के गरेको भनेर तपाईँले अलि त्यसमा छलफल केन्द्रित गर्ने हो भनेदेखि कति धेरै काम भएको छ भन्नुहोस् त त्यो त 5 वर्षभित्रमा धेरै कामहरू पनि भयो होला धेरै गल्ती पनि भयो होला नि होइन गल्ती तपाईँले एउटा गल्ती देखाइदिनुहोस् गल्ती के गरे त्यो 5 वर्ष 3.5 वर्षभित्रमा तपाईँले देखाइदिनुहोस् गल्ती भएन तपाईँले हेर्नुहोस् राष्ट्र र जनतालाई धोका दिने गरी राष्ट्र र जनताको अहित हुने गरी भ्रष्टाचारका काण्ड बाहिर आए त्यसको छानबिन कारबाही कोही कहाँ भयो हेर्नुहोस् यो सरकारले गरे भयो नि त तपाईँ यति होल्डिङ्स भनेर भन्यो भयो जनता अझै छिर्न पाएको छैन खोइ धरहरा त ठड्याएको हो नि त हामीले धरहराको काम त सम्पन्न भएको हो नि अरू परिसर बाँकी हो भित्र छिर्ने दैलो छैन क्या परिसर बाँकी हो किन दैलो नहुने माथि टपमा जाने प्रधानमन्त्री पुगेको हो नि त्यही दिन होइन तपाईँ अहिले जानुहोस् अहिले पनि छ त्यो जनता पुग्ने कहिले त जनता पनि पुगिरहेछ तर एउटा के हो भन्दाखेरि त्यो परिसर बन्दै गरे हुनाले चाहिँ धरहराको काम सम्पन्न भयो कि यो धरहरा हतार गर्नु भएछ क्या तपाईहरुले उद्घाटन गर्न सक्दैन त अलि हतार भएछ परिसरको काम बाँकी हो भने धरहरा ठडिएको हो अलिअलि बनेको कुराहरु चाहिँ हामी उद्घाटन गरेर हिँड्नु न भन्न थाल्नु परिसर बाँकी हो अब तपाईँ भन्नुहोस् न हाम्रो त प्रोजेक्ट के थियो भन्दाखेरि टोटल रत्न पार्कलाई पनि त त्यसलाई इन्जिनियरिङ गरेर नयाँ रूपमा त्यसलाई लैजाने प्रोग्राम हो नि त अनि टोटल रत्न पार्क एरियालाई त्रिपुरेश्वरसम्मको भूभागलाई यो सबैको चाहिँ एउटा प्रोजेक्टको रूपमा यसलाई अगाडि गराउने र एउटा नयाँ रूपमा डेभलप गरेर अगाडि जाने भन्ने प्रोजेक्ट गरेको काम पनि ठीक छ धरहरा बनाएको पनि ठीक छ त्यो काम नहुँदै किन गरियो भन्नु मिल्छ होइन तर प्रश्न कहाँनिर हो भन्दाखेरि जब तपाईले धरहरा ठड्याउनु चाहिँ भयो तर भित्री त्यहाँ संरचना बन्न बाँकी रहेछन् धेरै काम पुरा भएकै रहेछन् अनि उदाहरण गरेर किन हिँडेको भने क्या मैले त्यही कुरा जोड्दै थिएँ टोटल रत्न पार्क र त्रिपुरेश्वरी एरिया यो सबैको अहिले चाहिँ नयाँ ढङ्गले यसको डिपिआर बनाएर त्यसलाई डेभलप गर्ने सरकारको योजना थियो हाम्रो सरकारको होइन अनि अहिले भन्न मिल्छ धरहराको उद्घाटन किन गरेको यो नगर्दै यो सबै नगर्दै किन गरेको भन्न मिल्छ यदि सरकार हुन्थ्यो भने त्यो काम पनि सुरु हुन्थ्यो अहिले भने अर्को काम हो त्योसँग जोडिएका त धेरै हुन सक्छन् नि त्यहीको चाहिँ नि बाग दरबारलाई हामीले चाहिँ नयाँ ढङ्गले त्यसलाई डेभलप गर्नुपर्ने हुनसक्छ पुरानो चाहिँ नगरपालिका बसेको महानगरपालिका बसेको बिल्डिङलाई त्यसलाई पनि हामीले नयाँ ढङ्गले रेक्टोफिटिङ अथवा त्यसलाई चाहिँ नयाँ हिजोकै मोडेलमा तर त्यसको डेभलप गरेर जानुपर्ने हुन्छ यससँग किन जोडेको त्यो सम्पन्न नहुँदै किन उद्घाटन गरेको भन्न मिल्छ र होइन अहिलेको सरकारले भन्छ या अर्थमन्त्री या अन्य मन्त्री या नेताले भन्नुहुन्छ अघिल्लो सरकारले धेरै कमी कमजोरी गरेको थियो भित्र लथालुङ्गे बनाएको रहेछ भित्र चोटा कोठा सबै भत्ताबुङ रहेछन् हामी मिलाउँदै हाम्रो चाहिँ 1 वर्ष गइसक्यो अझै सकेका छैन भन्नुहुन्छ उहाँहरू हुती नभएर उहाँहरूले तपाईँ एउटा शिलान्यास गरेको तपाईँले देख्नु भएको छ हामीले त कामै सम्पन्न गर्यौँ नि काम गर्ने भनेको चाहिँ सरकार मात्र हो भैरो नेपालको हिस्ट्रीमा ओली सरकार हो तपाईँले दलहरूको हेर्नुभयो भने म टोटल भन्दिनँ तपाईँ दलीय व्यवस्थामा आइसकेपछि विकास निर्माणतर्फ राजनीतिलाई डोर्याएको भनेको केपी शर्मा ओलीले हो नेकपा एमाले हो यही हो अर्को तपाईँ पाउनुहुन्न त्यसो भए दलीय व्यवस्थामा यो विश्वेश्वर प्रसाद कोइराला हुँदादेखिको म भन्दैछु नेपालमा एउटा मोडेल प्रस्तुत गरेको भनेको केपी शर्मा ओली हो नेकपा एमाले हो मोडेल मात्रै प्रस्तुत गरेको कि काम पनि गरेको भनेको तपाईँलाई म भन्दैछु भैरवाको एयरपोर्ट कसले बनाएको तपाईँ भन्नुहोस् लुम्बिनीमा चाहिँ 5000 क्षमताको सभा हल कसले बनाएको सम्पन्न भएको छ नि कसले बनाएको यो अनि पोखरा विमानस्थल कसले बनाएको तपाईँले बनाएको सुरुवात गरेर तपाईँले उद्घाटन गरिदिएको तपाईँ यस्तो कुरा पनि तपाईँले भन्न सक्नु भएन भने नि तपाईँ नेपालमा डेभलपमेन्ट अगाडि नै बढ्न सक्दैन मेलम्ची कसले बनाएको तपाईँले उद्घाटन गरेको गरेको अगाडिदेखि हो नि सर 25-28 हेर्नुहोस् के हुन्छ कसैले कागजमा लेख्दैमा बन्छ चिज बन्छ यो बनाउने भनेर उद्घाटन त भयो त्यो बेला केही 1-2 महिना पानी आयो बिग्रियो नि त यो सरकारको दम छ यो सरकारले गर्नु पर्यो नि त तपाईँले अहिले एमालेलाई भन्नु भएन नि हामीले त पानी ल्याएकै थियौँ नि त अहिले तपाईँले दोष दिनु मिल्छ एमालेलाई केपी शर्मा ओलीले भन्नुभयो नि ल्याएर देखाऊ भनेर भन्नुभयो नि जब नेकपा एमाले सरकारमा जान्छ त्यसपछि भन्ने हो तपाईँले
हामीले पूर्व पश्चिम तपाईँको सरकार हुँदाखेरि जति काम गर्नुपर्ने हो त्यति काम गर्यो या तपाईँहरू साँच्चै गौरवान्वित हुनुहुन्छ त्यो काम गरेको प्रति? एकदम। तपाईँले हामीले नेपालमा पूर्वाधार विकासमा तपाईँको चाहिँ हरेक क्षेत्रको तपाईँलाई म बताउन सक्छु। टाइम दिनुहुन्छ भने म अलिकति सम्झी म व्याख्या गर्न सक्छु। कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा क्रान्ति हामीले ल्याएछौँ। क्रान्ति, रिभोल्युसन हामीले ल्याएछौँ। हामीलाई गौरव छ। राष्ट्रियताको मामिलामा कसैसँग चु बोल्ने क्षमता छ यहाँ? यी परालका खुट्टा भएकाहरू बोल्न सक्छन्? तपाईँलाई म बताइदिउँ, जयसिंह धामीको हत्या भएको कि त्यो स्वाभाविक मृत्यु हो? हत्या गरिएको हो नि, बोल्यो सरकार। तर तपाईँहरूको यो विषयमा अहिले अलिकति जोड्नुपर्ने विषय अर्को आयो। तपाईँहरूले यो स्टेट पार्टनरसिप प्रोग्रामको विषयले तपाईँहरूलाई पनि तान्यो, त्यो विषयले तान्यो है? किन तान्यो? कसैले भन्नुभयो यसमा हामी सामेल छैनौँ, तपाईँका पार्टीका अध्यक्षले भन्नुभयो मलाई जानकारी नै छैन भन्नुभयो। यो विषय 8 वर्षदेखि भित्री साटासुटुक सम्झौता भएर उसले सदस्य समेत बनाइसकेको रहेछ। अनि तपाईँहरू थाहा नपाए जस्तो गरेर आँखा चिम्लेर बस्नु? थाहा नपाए जस्तो होइन, तपाईँले थाहा नपाए जस्तो होइन। तपाईँले सामग्रिक विश्लेषण गर्नुहोस्। यो आम रूपमा तपाईँले हेर्नुहोस् के, आम रूपमा हेर्दाखेरि यसलाई यो गलत हो भनेर त्यसबाट ब्याक गराउने त नेकपा एमालेको सरकार थियो नि। कसरी ब्याक गराए? केपी शर्मा ओलीले एसपीको सदस्य नेपाल बनिसकेको छ आज। परराष्ट्र सचिव बन्या छैन, उनले आफ्नो औपचारिक वेबसाइटमा राखिसकेको छ नेपालको नाम, बाहिराइसकेको छ, बन्या छैन। हामीले जब अब नेपालले निवेदन लेख्नुपर्छ हटाउनको लागि। जब थाहा भइसकेपछि परराष्ट्र सचिवको नेतृत्वमा चाहिँ टिम बनाएर त्यसको संयोजकत्वमा समिति बनाएर त्यसको अध्ययन गरेर त्यो गलत हो, नेपाल यसको सदस्य हुन सक्दैन भनेर भन्ने त केपी ओली नेतृत्वकै सरकार थियो नि। होइन, पत्रचार गर्ने र सेनालाई पत्र लेख्नको लागि अनुमति दिने तपाईँहरू सुरुमा चाहिँ औपचारिक पत्र यसमा पनि तपाईँ अलि राम्ररी चाहिँ यसको विश्लेषण गर्नुहोस्। सुरुमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नै उहाँहरूले चाहिँ त्यो प्रक्रिया अगाडि बढाइसक्नु भएको रहेछ। त्यो भनेको नेपाल आर्मीले। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि थाहा नदिइकन उहाँहरूले पत्रचार गरेर अगाडि बढाउनु भयो। दुईचोटि इन्कार गर्यो एम्बेसीले। त्यति बेलाको सरकारलाई यो विषयमा जानकारी थिएन या थाहा दिएन? सिधै भन्नुभयो त केपी शर्मा ओलीले, ढाँट्ने कुरा छैन नि, कुनै ढाँट्ने, हामीले ढाँट्नु पर्ने पनि छैन। त्यसको यदि चाहिँ त्यो प्रक्रिया अगाडि बढेको हुन्थ्यो भने नेकपा एमाले त्यति कमजोर होइन, केपी शर्मा ओली त्यति कमजोर होइन। गरेको कुरालाई मैले गरेको भन्न नसक्ने नेता हो केपी ओली। तपाईँहरूलाई नसोधिकन, सरकारलाई नसोधिकन सेनाले पत्र पठायो भने पनि यति बुझेको नेताहरू हुन्छ तपाईँहरू, यति बुझेको अध्यक्ष हुन्छ तपाईँको, अनि भित्रभित्रै देशै बेच्ने षड्यन्त्र भएछ भने तपाईँहरू थाहा पाउनुहुन्न? नो, त्यस्तो कुरा होइन। जब त्यसको त्यो प्रक्रिया थाहा लागिसकेपछि, थाहा हुने बेलामा चाहिँ नि तपाईँको एसपीपी संसारको कुनै पनि संस्थासँग सम्झौता गर्नै हुँदैन, बोलचालै बार्नुपर्छ, त्यस्तो कुरा होइन। सम्बन्ध हुन्छ, सम्बन्ध राख्न सकिन्छ। जति बेला एसपीपी आइपीएस को यो मेम्बर हो, यसको अङ्ग हो भनेर भनियो र नेपालमा पत्रचार भयो र त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र त्यो थाहा पाइसकेपछि समिति बनाएर यो गलत हो, नेपाल यसमा जान सक्दैन भनेर त्यो काम गर्ने भनेर केपी शर्मा ओली भन्नुहुन्छ भने एसपीपी को सदस्य राष्ट्र नेपाल बनिसक्यो, ताकि तपाईँले कार्यदल बनाएर गठन गरेर पनि त्यसको अध्ययन गर्नु भएछ बीचमा हैन? 2018 तिर कार्यदल बनाएर अध्ययन पनि गर्ने, सबै कुरा जानकारी प्राप्त गर्ने, अनि त्यो आइपीएस को अङ्ग हो भनेर जान्दै त्यहाँ फिर्ता गर्नको लागि निवेदन किन नरहेको तपाईँहरूले? नेपाल सदस्य राष्ट्र होइन, आज सरकारले निर्णय गरेर नेपाल सदस्य राष्ट्र होइन, मन्त्री परिषदले निर्णय गर्यो होइन पत्र लेख्नुपर्छ। पत्र लेख्नुपर्छ भने नेपाल सरकारले लेख्छ। अब किनभने हामीले आज पत्र लेख्नुपर्छ पर्दैन भन्नु सीधा रूपमा। हामीले गम्भीरतापूर्वक यसको छलफल गर्यौँ नि। नेपाल एसपीपी को सदस्य राष्ट्र हुँदैन, त्यो त सत्य कुरा। यो हुन नसक्ने ठाउँमा हामीले पुर्यायौँ, प्रतिपक्षले पुर्यायो, हामीले पुर्यायौँ। तपाईँहरूले पुर्याउनु भयो कि अहिलेको सरकारले निर्णय गरेर बाहिर ल्यायो? कुन परिस्थितिमा गर्यौँ? हामीले जब यसको विरोध गर्यौँ त्यसपछि चाहिँ नि अनि सरकार बाध्य भएर, नभए यही सम्झौता गर्न त प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो। आर्मी चिफलाई लिएर किन जान खोजे? आफैले आफैलाई उदाङ्गो बनाइदिनु भएछ नि। फेरि कसरी उदाङ्गो? तपाईँहरूले काङ्ग्रेसको लागि धराप थापेको रे हो, किनकि चुनावको मुखमा काङ्ग्रेसलाई अलिकति तपाईँहरूले केही रूपमा चाहिँ खुइल्याउनको लागि। तर वास्तवमा तपाईँले नेकपा एमालेलाई त्यति कमजोर नठान्नुहोस्। तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नि, यो नेकपा एमालेलाई कमजोर ठानिरहनु भएको छ।
एमाले छानेर भनेकै होइन। राष्ट्रियताको मुद्दामा जुन तपाईँहरूले त्यो विषय बाहिर ल्याउनु भयो नि, संसदमा अवरोध गर्नुभयो नि, अवरोध गर्नुभयो, तपाईँहरूले आवाज उठाउनुभयो, तर तपाईँहरू सामेल हुनुहुँदो रहेछ भन्ने कुरा बाहिर आयो कि आएन? हामी यसमा सामेल होइन। पत्र लेख्नु भएको हामी यसमा सामेल होइन। हामी चाहिँ नि प्रधानमन्त्रीले नै यो कुरा केपी शर्मा ओलीले नै भनिसक्नु भयो नि, यसको बारेमा धेरै डिबेट गर्नु परेन। नेकपा एमाले यसमा संलग्न थिएन। जुन दिन यस नेपाल राज्य चाहिँ नि नेपाल राष्ट्र चाहिँ नि संलग्न भयो भन्ने भयो, त्यसपछि चाहिँ नेकपा एमाले त्यसमा त्यो सरकारले चासो राखेर त्यस सम्बन्धी फैसला गरेको छ। नेकपा एमाले अछुतो छ होइन, अछुतो भन्नाले तपाईँले चाहिँ नि हामीले यो देशको सन्दर्भमा चाहिँ नि जुन प्रक्रिया अगाडि बढाएको छ नि, यो हामीले होइन। तपाईँले चाहिँ यसमा प्रक्रिया अगाडि बढाएको सुरुवात गरेको तपाईँहरूले हुँदै होइन, त्यसमा त मेरो प्रश्नै रहेन। हामीले होइन, त्यसलाई कन्टिन्युटी दिन चाहिँ खोज्नु भएको हो। कन्टिन्युटी दिन पनि खोजेको होइन। पत्र गएको छ सर, पत्र गएको छ, त्यसलाई त स्वीकार गर्नुहोस् न। यी सामान्य कुराहरूमा त स्वीकार पनि गर्नुपर्छ। कतिपय कमजोरी हुन्छन्, कतिपय थाहा पाएर हुन्छन् नि सर। हामीले थाहा नपाएको कारणले थाहा नपाएकै कुरा चाहिँ हाम्रो केपी शर्मा ओलीले भनिसक्नु भएको छ। पहिला नहुँदै गयो नेपालमा सहयोग गर्नको लागि भूकम्पको बेलातिर नेपाललाई विभिन्न सेक्टरमा सहयोग गर्नको लागि बनेको थियो भन्ने कुरा भयो। पछि यो चाहिँ आफसे बदलेर यसको रूप परिवर्तन भएर यो आइपिएसको अङ्ग जस्तो भएछ या अङ्गमा भएछ, त्यसले गर्दा हामीले थाहा पाएनौँ भन्ने कुरा नै आछन् बाहिर। त्यो थाहा त्यस्तो हो तपाईँहरूको विषयमा चाहिँ? मलाई यस्तो लाग्दैन है? ल ठिक छ। अब अलिकति मैले यो स्वतन्त्र उम्मेदवारको बारेमा कुराकानी गरेँ है सर। जस्तो अहिले स्वतन्त्र उम्मेदवारहरूको लहरै चलिरहेको छ कि यो स्थानीय तहको निर्वाचनमा पनि काठमाडौँमा तपाईँहरूको उम्मेदवारलाई हराइदिनु भयो स्वतन्त्र उम्मेदवारले होइन। कतिपय ठाउँमा या धरान धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारले पार्टीका नेताहरूलाई उम्मेदवारहरूलाई ठुलो चुनौती दिनुभयो। यो भनेको चाहिँ अब तपाईँहरू पार्टीहरू सुध्रिनुहुन्छ या चाहिँ जनता र देशको लागि जे तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा गर्नु भएन भने हामी विकल्प खोज्छौँ, दलविहीनताको पनि हामी त्यो बाटो रोज्न सक्छौँ है भनेर चेतना दिएको हो। यसमा के हो नि, मैले अघि भने नि यो सरकारको सम्पूर्ण रूपमा यो कमजोरीको कारणले हो। यो सरकारले चाहिँ नि देशको पक्षमा केही काम गर्न सकेका छैन, जनताको पक्षमा काम गर्न सकेका छैन, देशको राजनीतिलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकेका छैन। केपी ओलीलाई सङ्घीयता विरोधी भने यिनीहरू, तर आज सङ्घीयता उहाँहरूले चाहिँ नि यसलाई स्थापित गर्नुभएको छ। तपाईँ प्रदेश सरकारहरू, प्रदेश भनेको सङ्घीयताको चाहिँ नि त्यो एउटा मुटु जस्तो हो। अनि प्रदेश सरकारको हालत हेर्नुहोस् त, उहाँहरूले कसरी सेवा र सुविधा, पद सेवा र सुविधा कसरी चाहिँ नि उहाँहरूले त्यसलाई एलोकेसन गरिरहनु भएको छ। पदको सृष्टि, मन्त्री बनाउनु भएको छ, मन्त्री बन्ने मन्त्रालय छैन, अनि चढ्ने गाडी छैन। सेवा सुविधा व्यक्तिगत रूपमा त्यही हिसाबले चाहिँ उहाँहरूले वृद्धि गरिरहनु भएको छ। विकासतर्फ कुनै चासो छैन, बदनाम गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अर्थतन्त्र डामाडोल भइसक्यो। अनि अरू चिजहरू पनि तपाईँ चाहिँ राष्ट्रियताको मामिलामा त्यस्तै, परराष्ट्र नीतिको मामिलामा त्यस्तै दुधार नीति अथवा गलत नीति उहाँहरूले अख्तियार गरेर हिँडिरहनु भएको छ। यो सब कुरा चाहिँ जनताले हेरिरहेछ नि, त्यसले एउटा फ्रस्ट्रेसन पैदा गरिरहेछ कि सोसाइटीमा, अनि चाहिँ एउटा निराशा र असन्तुष्टि पैदा गरिरहेछ। र यो एउटा एक प्रकारको आक्रोश र विद्रोह हो। यो जनताको आक्रोश र विद्रोहको सुरुवात भयो। त्यसको भनौँ न किसिमको चाहिँ ज्वाला कतिपय ठाउँमा पटाक्षेप भयो। त्यो चाहिँ धरान भन्नुहोस्, त्यो काठमाडौँ भन्नुहोस्, त्यो चाहिँ नि धनगढी भन्नुहोस्, यो ठाउँमा एउटा पटाक्षेप भएको छ। यो सरकारले यदि राम्रो काम गरे हुन्थ्यो भनेदेखि सरकारका कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारको विजय प्राप्त भयो भन्नु खोज्नु भएको हो। एकदमै राजनीतिक दलहरूप्रति चाहिँ नि एउटा वितृष्णा पैदा हुने काम कसरी हुन्छ तपाईँ भन्नुहोस् त। यदि सरकारले राम्रो काम गर्यो भने, अघिल्लो पटक तपाईँहरू नेकपाको सरकार भने त्यसले नि काम गर्न सकेन, अहिलेको सरकारले काम गर्न सकेन भनिसकेपछि तपाईँले एउटा कुरा जनतालाई भयो कि तपाईँले एउटा कुरा त्यो के नजोड्नुहोस् भने नेकपा एमालेको सरकारले काम गरेन भन्ने कुरा नजोड्नुहोस् तपाईँले। हामीले काम गरेका थियौँ र हामीले कामको धेरै एउटा चाहिँ विकास र निर्माणतर्फ चाहिँ एउटा रिभोल्युसन ल्याउने गरी हामी अगाडि बढेकै हो। त्यसबाट जनतामा एउटा आशा जागृत भएको थियो, विश्वास पैदा भएको थियो। केपी ओलीप्रति वी लभ केपी ओली भनेर चाहिँ बालबच्चाहरूले भन्ने, यङ जेनेरेसनले भन्ने, किन तपाईँकै पार्टीका कार्यकर्ताले मात्रै भन्छन्? कहाँ तपाईँ सबैले भन्छन्? तपाईँ जुन सुकै ठाउँमा जाँदा तपाईँ केपी ओली पुगेको ठाउँमा केपी ओलीको आकर्षण तपाईँले देख्नु भएको छैन? त्यो हाम्रो पार्टीको कार्यकर्ताले मात्रै गरेको कुरा हो। त्यो चुनाव बेला जुन आकर्षण थियो तर पछि रहेन होइन त, पार्टी लहरको तपाईँ हेर्दै जानुहोस् न। लहर थियो, अब हेर्दै जानुहोस् न। त्यसो भए अब केपी ओली आऊ परिवर्तन जोगाऊ भन्ने ठाउँमा देश जान थालिसक्यो। त्यो सम्भावना पनि छ एकदम।
र यो राष्ट्रको आवश्यकता हो। हस् सर, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।